टु आवर च्यानल एप्सिलोन म्याथ्स। आज चाहिँ हामी राइट सर्कुलर सिलिन्डरको बारेमा पढ्छौँ है। यो फिगर मैले बोर्डमा बनाएको छु। यो चाहिँ के हो, एउटा सिलिन्डर हो है। सिलिन्डरमा चाहिँ के छ भनेदेखिको तपाईले हेर्न सक्नुहुन्छ, माथिनिर एउटा सर्कल हुन्छ, मुनिनिर पनि एउटा बेसमा सर्कल हुन्छ र यो साइडमा यसरी चाहिँ एउटा कर्भ सर्फेस हुन्छ है। सिलिन्डर त हामीले रेगुलर घरहरुमा पनि युज गर्छौं है। एउटा ग्लासको फर एक्जाम्पल तपाईले ग्लास लिनु सक्नुहुन्छ एउटा है। यो यस्तै प्रकारको हुन्छ हो। सो यसको माथि र मुनि चाहिँ तपाईको के हुन्छ, सर्कल हुन्छ। तपाईहरुले सर्कलको बारेमा त्यो भन्दा अगाडि अलिकति बुझौं सर्कल के हो। सर्कल चाहिँ एउटा यस्तो खालके फिगर हुन्छ जसको चाहिँ मैले यहाँनिर सपोज एउटा सेन्टर ओ लिए रे। यो सेन्टरदेखि एनी पोइन्ट जहाँसुकै जानुस्, यहाँदेखि तपाईहरु यहाँ जानुस्, यहाँदेखि यहाँसम्म गयो भने पनि यसलाई के भन्छ तपाईको रेडियस। र सेन्टरदेखिको सेन्टर ओ देखिको एनी पोइन्ट अन द सर्कल डिस्टेन्स चाहिँ के हुन्छ, जहिले पनि इक्वल हुन्छ। सपोज मैले यहाँदेखिको यो पोइन्ट यसलाई ए दिउँ, यसलाई बी दिउँ, ओ देखि ए सम्म गयो भने पनि डिस्टेन्स सेम हुन्छ, ओ देखि बी सम्म जाँदा पनि डिस्टेन्स सेम हुन्छ। र यो सेन्टरदेखिको एनी पोइन्ट अफ द सर्कल यो डिस्टेन्सलाई चाहिँ के भन्छौं हामी, रेडियस। रेडियस अफ सर्कल अन्त युजुअली हामीले डिनोट गर्छौं आर ले। त्यहाँदेखि तपाईको यही पोइन्ट सिधा यहाँबाट एकै सिधा एउटा लाइन कोरेर यो पी मा मिट गर्यो भने हाम्रो पी एलाई चाहिँ के भन्छौं, डायामिटर। अनि डायामिटर चाहिँ जहिले पनि रेडियसको ट्वाइस हुन्छ। सपोज फर एक्जाम्पल यो रेडियस ओ ए डिस्टेन्स आर तपाईको कति छ रे, 5 सेन्टिमिटर छ रे। सो डायामिटर कति हुन्छ, डायामिटर हुन्छ तपाईको रेडियसको ट्वाइस। रेडियसको ट्वाइस भन्नुको मतलब 2 into 5 दैट इज 10 सेन्टिमिटर्स। सो आई होप तपाईहरुले रेडियस बुझ्नुभयो सर्कलको। दैट डिस्टेन्स फ्रम द सेन्टर है, एनी पोइन्ट अन द सर्कल एउटा लिनुहोस्, सेन्टर देखिको त्यो पोइन्ट सम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौं, रेडियस भन्छौं। र डायामिटर चाहिँ के हुन्छ, जहिले पनि रेडियसको ट्वाइस मतलब मल्टिप्लाइड बाइ 2। जस्तै यहाँनिर रेडियस कति थियो, 5 सेन्टिमिटर, डायामिटर कति हुन्छ, 2 into 5 दैट इज 10 सेन्टिमिटर्स। ठिकै छ। अन्त तपाईहरुलाई थाहा भएकै कुरा होला, एरिया चाहिँ कति हुन्छ, एरिया चाहिँ सर्कलको हुन्छ पाई आर स्क्वायर। पाई को भ्यालु चाहिँ हामी युजुअली लिन्छौं, पाईलाई हामी 22/7 फ्र्याक्सनमा लिनु हो भनेदेखिको है, नभए पोइन्टमा लिनु सक्नुहुन्छ तपाईले। पोइन्टमा चाहिँ 3.14 भन्छ है। यो 3.14 चाहिँ के हो, तपाईको अप्रोक्स भ्यालु हो। एक्चुअली पाईको भ्यालु यो पोइन्ट पछि चाहिँ तपाईको गएकै हुन्छ है, गएकै हुन्छ। अहिलेसम्म तपाईको क्याल्कुलेट नै भएको छैन पाईको एक्ज्याक्ट भ्यालु। सो एरिया चाहिँ कस्तो हुन्छ तपाईको, एरिया अफ अ सर्कल पाई आर स्क्वायर। र सर्कमफेरेन्स, सर्कमफेरेन्स भनेको चाहिँ के हो, सपोज यो पोइन्ट लिनुहोस् पी, यहाँदेखि अब सपोज यसलाई हामी एउटा ग्रिफिथ ग्राउन्ड सोचौं। तपाईहरु यो पोइन्ट पी मा हुनुहुन्छ र तपाईले यो पोइन्ट पी देखि वरिपरि ग्राउन्डको बाहिर गरेर एक राउन्ड लगाउनु भयो, बाहिर गरेर एक राउन्ड लगाउनु भयो। त्यो एक राउन्डमा चाहिँ तपाईले डिस्टेन्स कति कभर गर्नुभयो, त्यो चाहिँ के हो तपाईहरुको सर्कमफेरेन्स। ठीक छ। यहाँ पी बाट एक राउन्ड लाएर फेरि यहाँ पी सम्म आइपुग्दा चाहिँ त्यो सर्कलको सर्कुलर ग्राउन्ड सोच्नुहोस्, त्यो ग्राउन्डको एक चक्कर लाउँदाखेरि चाहिँ फेरि त्यहाँनिर आइपुग्दा कति डिस्टेन्स कभर भयो, त्यो चाहिँ तपाईको के हो, सर्कमफेरेन्स है। सर्कमफेरेन्स भन्छ इन लेन्थ वाइज एउटा स्ट्रेटमा जाँदाखेरि रेक्टेंगल स्क्वायरहरुको लागि हामी त्यसलाई के भन्छ, पेरिमिटर भन्छ। सो यहाँनिर चाहिँ हामी सर्कमफेरेन्स भन्छौं। सर्कलको लागि चाहिँ त्यो डिस्टेन्स कभर्ड इन 1 राउन्ड इज सर्कमफेरेन्स। र सर्कमफेरेन्सको फर्मुला चाहिँ के छ, 2 पाई आर। अब आर भनेको तपाईहरुले बुझ्नुभयो, यो डिस्टेन्स सेन्टरदेखि एनी पोइन्ट अन द सर्कलको डिस्टेन्स। यहाँनिर आर ओ ए पनि हो, ओपी पनि हो, ओबी पनि हो, मतलब सबै 5 सेन्टिमिटर्स हुन्छ। यहाँदेखि यहाँसम्म जाँदा पनि 5, यहाँदेखि यहाँसम्म जाँदा पनि 5, यहाँदेखि यहाँसम्म जाँदा पनि 5। यति मात्र नभएर अरु कुनै पोइन्ट यहाँ लिनुहोस्, यहाँदेखि यहाँसम्म जाँदा पनि
5 सेन्टिमिटर्स नै हुन्छ। सो एरिया अफ अ सर्कलको फर्मुला के छ, पाई आर स्क्वायर। पाई भनेको तपाईँको 22/7। और पोइन्टमा लेख्ने इच्छा छ या क्वेसनमा तपाईँहरूलाई दिएकै हुन्छ माध्यमिकतिर, दिएको छैन भने, यदि दिएको छैन भने चाहिँ तपाईँहरूले यो भ्यालु चलाउन सक्नुहुन्छ। र प्राय क्वेसन्सहरूमा दिएको हुन्छ युज एक्ज्याक्ट भ्यालु 3.14 भनेर दिएको हुन्छ, त्यति बेला चाहिँ तपाईँको 3.14 नै चलाउनु पर्छ है, किनभने स्लाइट फरक आउँछ एन्सरमा 1 or 2, तर त्यति म्याटर चाहिँ गर्दैन एक्चुअली, जुनै चलाउँदा पनि हुन्छ। सो तपाईँहरूले एरिया र सर्कमफेरेन्स अफ सर्कलको फर्मुला पनि बुझ्नुभयो र डेफिनेसन पनि बुझ्नुभयो। सो लेट अस मुभ अन टु हाम्रो आजको जे टपिक छ त्यो चाहिँ के हो, सिलिन्डर। अब मैले तपाईँहरूलाई भनिहालेँ सिलिन्डरमा के हुन्छ, मुनिनिर एउटा सर्कल हुन्छ, माथिनिर पनि एउटा सर्कल हुन्छ। अब सर्कल भनेपछि रेडियस आयो कि आएन, मुनिनिर चाहिँ डायमिटरै बनाइदिउँ सिधै, यो चाहिँ सेन्टर हो यसको। अब माथिल्लो सर्कलको पनि के हुन्छ, सेम त्यस्तै हुन्छ, डायमिटरै बनाऊ सेन्टर। अब सेन्टरदेखि यो पोइन्ट ओए सम्म, ओ यहाँको पनि सेन्टर हो, यसलाई ओ ड्यास दिउँ, यसलाई बी ड्यास दिउँ, ठिक छ। ओए भनेको कति हो, रेडियस हो। रेडियस के को, सर्कलको। यहाँनिरको सर्कलहरूलाई चाहिँ हामीले के भन्छ, बेस भन्छ, ठिक छ, बेस, ठिक छ। अब सपोज यहाँनिर रेडियस चाहिँ कति छ अरे, आर छ अरे, सर्कलहरूलाई के भन्छ, बेस भन्छ, ठिक छ। सो अब यहाँनिर भनेपछि सिलिन्डरमा के हुन्छ, एरिया खोज्नु पर्यो भने एउटा त बेसको हुन्छ एरिया, अर्को हुन्छ तपाईँको यो कर्भ सर्फेस, यसरी घुमेको हुन्छ नि क्या सिलिन्डरमा, त्यो सर्फेस भन्छ, त्यसलाई चाहिँ के भन्छ हामी, कर्भ सर्फेस। पहिला यो घुमेको एरियालाई हेरौँ है, घुमेको एरियालाई हेर्दाखेरि यहाँबाट मैले सपोज यो सेन्टर छ जुन चाहिँ, सेन्टरबाट सिधा मैले तल यो सेन्टरसम्म तानिदिएँ है, योले चाहिँ हाम्रो यहाँनिर के बनाउँछ, 90 डिग्री, ठिक छ। त्यही भएर हाम्रो टपिक चाहिँ सिलिन्डर मात्रै नभएर राइट सर्कुलर सिलिन्डर भनेको, राइट भनेको चाहिँ के हो, 90 डिग्री। सो यहाँनिर चाहिँ के बनाउँदो रहेछ, बेसमा हाइटले चाहिँ एउटा 90 डिग्री बनाउँदो रहेछ। र यो ओ देखिको यो ओ ड्यास है, कन्फ्युज नहोस् भनेर यसलाई पी दिउँ, यसलाई ओ दिउँ, पी दिउँ, यसलाई क्यू दिउँ। सपोज पी क्यू चाहिँ हाम्रो के हो, हाइट हो। यहाँदेखिको यहाँसम्म चाहिँ यसलाई चाहिँ के भन्छ हामी, हाइट भन्छ, HEIGHT, हाइट अफ द सिलिन्डर, युजुअली डिनोटेड बाई H, ठिकै छ। यो मुनिको सर्कल्सहरूलाई हामीले बेस भन्छौँ, ठिक छ। अब यो दुईटा एरिया हुन्छ, एउटा कर्भ सर्फेस यस्तो परेको र अर्को चाहिँ यो माथि र मुनिको दुईटा सर्कलको एरिया। सो पहिला हामी कर्भ सर्फेस एरिया, कर्भड सर्फेस एरिया, सर्फेस। अब कर्भ सर्फेसलाई कर्भ नभनेर ल्याटरल सर्फेस पनि भन्छ, ल्याटरल सर्फेस एरिया। अब यसको फर्मुला चाहिँ के हो, 2 पाई भइहाल्यो, आर अन्त एच, ठिक छ। 2 इन्टु पाई इन्टु आर भनेको चाहिँ यो फेरि बेसको रेडियस नि, फेरि यो आर बेसको रेडियस। अब तपाईँहरूले ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के हो, कोही बेला चाहिँ डायमिटर दिएको हुन्छ, डी लाई चाहिँ के भन्छ, डायमिटर। डायमिटर भनेको चाहिँ कति हो, 2R, 2 टाइम्स आर। त्यति बेला चाहिँ रेडियस कति हुन्छ, रेडियसलाई चाहिँ तपाईँले यो 2 लाई उता लगिदिएर डायमिटर जति दिएको छ 2 ले डिभाइड गरिदियो भने चाहिँ तपाईँले के पाउनुहुन्छ, रेडियस पाउनुहुन्छ। सपोज यहाँनिर इन दिस केस डायमिटर 10 दिएको छ अरे, डायमिटर 10 सेन्टिमिटर दिएको छ भने रेडियस चाहिँ कति हुन्छ, 10 डिभाइडेड बाई 2 सेन्टिमिटर, ठिक छ। सो यो कर्भ सर्फेस एरिया और ल्याटरल सर्फेस एरियाको फर्मुला चाहिँ के हो, 2 पाई आर एच, ठिकै छ। यसरी नै अब यो दुईटा सर्कल छ कि छैन, एरिया अफ बेस भनौँ त्यसलाई, एरिया अफ बेस, ठिक छ। अब एरिया अफ बेस सर्कल छ, सर्कलको एरिया अघि नै हामीले पढिहाल्यौँ, त्यो के थियो, पाई आर स्क्वायर्ड हैन। सो यहाँनिर अब कतिवटा सर्कल छ, 2 इन्टु 2, ठिक छ। अब अझै एउटा सर्कल छ, यसलाई सिधै यहाँनिर 2 हालिदिँदा पनि भइहाल्यो। दुईटा सर्कल छ त 2 पाई आर स्क्वायर, एउटा सर्कल मात्र भएको भए 2 लाई हटाइदियो, पाई आर स्क्वायर मात्र हुन्थ्यो, ठिक छ।
सो कर्व सर्फेस एरिया पाइहाल्यो, एरिया अफ द बेस पाइहाल्यो। अब के छ टोटल सर्फेस एरिया, टोटल सर्फेस एरिया, टोटल सर्फेस एरिया। अब टोटल भनेको के हो जम्मै हैन, जम्मै के छ दुईटा सर्कल छ अन्त एउटा सर्कुलर उयो छ, सर्कुलर सर्फेस एरिया हैन, कर्व सर्फेस एरिया छ। ठीक छ। अब टोटल भन्नाले के आयो, यो यसको एरिया पनि आयो, यो मुनिको सर्कलको एरिया पनि आयो, द्याट मिन्स एरिया अफ द बेस आयो, अन्त कर्व सर्फेस एरिया पनि आयो। सो टोटल सर्फेस एरिया चाहिँ के हुन्छ सीएसए। सीएसए भनेको चाहिँ कर्व सर्फेस एरियाको सर्ट फर्म। ठीक छ। त्यहाँदेखि एरिया अफ बेस, एरिया अफ बेस। अब कर्व सर्फेस एरिया ल यो एरिया अफ बेसलाई मैले जोड्दिएँ भनेदेखि आएन टोटल सर्फेस एरिया, जम्मै त गयो, जम्मै कभर भयो। सो टोटल सर्फेस एरियाको फर्मुला चाहिँ सीएसए प्लस एरिया अफ बेस। अब यहाँनिर अलिकति हाल्नु सिकौं। अब सीएसए भनेको कति छ 2 पाई आर एच, एच भनेको यो हाइट अफ द सिलिन्डर है, प्लस एरिया अफ द बेस भनेको चाहिँ यहाँनिर कति पार्छ माथि 2 पाई आर स्क्वायर। ठीक छ। अब तपाईहरुले क्लास 9 मा फ्याक्टराइजेसनमा सिक्नुभयो है। अब यहाँनिर दुईटा टर्म्सहरु छ सेपरेटेड बाइ अ प्लस साइन। सो अब हामी दुईटाबाट कमन निकाल्न सक्छौं। फर्स्ट यहाँनिर 2 छ, यहाँ पनि 2 छ, सो बाहिरपट्टि लेखिदिन्छु 2। अब फेरि पाई पनि छ, पाई पनि छ, पाई पनि बाहिर गयो। ठीक छ। अब यहाँनिर हेर्नुस् r को पावर कति छ 1 छ, यहाँनिर r को पावर 2 छ। त्यति बेला चाहिँ दुईटामा जुन चाहिँ मिनिमम छ यहाँनिर 2 र 1 को मिनिमम, मिनिमम भनेको सबभन्दा कम्ती हैन, मिनिमम r को 1 छ, यहाँ r को 2 छ। सो कुन चाहिँ मिनिमम हो अब्भियसली r टु द पावर 1 है, यो r हो। r लाई पनि बाहिर निकाल्दे, उतापट्टिको एउटा r निस्क्यो, यहाँ अझै एउटा r छ। ठीक छ। अब यो ब्र्याकेट लगाइदिए, यहाँबाट 2 पाई r त निस्किहाल्यो, उब्रियो के h। ठीक छ। प्लस प्लस को साइन जस्तो छ त्यस्तै लेख्नुहुन्छ। अब 2 पाई निस्क्यो पहिल्यै, आर स्क्वायर को पनि एउटा आर गयो, सो उब्रियो के लास्ट एउटा आर। सो टोटल सर्फेस एरियाको फर्मुला चाहिँ के रहेछ 2 पाई आर ब्र्याकेट h प्लस r, अन्त ब्र्याकेट क्लोज है। ठिकै छ। अन्त तपाईहरुले लास्ट एउटा अब फर्मुला सिकिहाल्नु भयो। लास्टमा जति पनि एरिया आउँछ ठीक छ, त्यसमा चाहिँ तपाईहरुले स्क्वायर युनिट्स लेख्नु नै जरुरी छ। ठीक छ। सपोज तपाईहरुको यो सबै गरेर तपाईको भ्यालु कति आयो रे 10 आयो रे, र हाइट छ रे तपाईको सेन्टिमिटरमा, रेडियस पनि सेन्टिमिटरमा छ। सो यो लास्टको यो टोटल सर्फेस एरिया या एरिया जे पनि हुन्छ त्यसको युनिट्स के हुन्छ सेन्टिमिटर स्क्वायर। ठीक छ। अब अरु सबै यो हाइटहरु सबै हामीलाई मिटरमा देख्छ भने मिटर स्क्वायर हुन्छ, त्यो चाहिँ याद राख्नु पर्यो ल। युनिट्स चाहिँ तपाईहरुले एकदमै लास्टमा हाल्नु नबिर्सिनु। सो दिस मच फर टुडे। आई होप तपाईहरुले बुझ्नुभयो। इन द नेक्स्ट क्लास मेबी हामी माध्यमिकको केही प्रब्लम्सहरु सल्भ गर्छौं। इन द मिन टाइम तपाईहरु पनि आफ्नो बुकहरु हेर्नुहोस् र यो फर्मुलाहरु याद गर्नुहोस्। ओके। सो काइन्डली हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक अनि शेयर गरिदिनु नबिर्सिनुहोस् होला। थ्यांक यू। बाइ बाइ।